पारदर्शी ढंगले त्यो चाहिँ वितरण हुनुपर्छ र त्यो अन्तिम नामावली छ त्यसलाई एकपटक हेरेर कहीँ कमी छ भने सच्याउने अवसर पाउनुपर्छ र त्यो चाहिँ मुख्य कुरा हो र मुख्य कुरा के हो भने हाम्रो देशको संविधानले पनि अब अवधि पार गर्दैछ त्यसो भएको हुनाले हामीले कमसेकम संविधानको अवधिभित्रै क्रियाशील ओडाबाट भने पनि सुरु गऱ्यौँ चुनाव सुरु भयो भनेर भोलि चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो मनसाय चुनाव गर्ने नै हो भन्ने कुरा प्रकट गर्नको लागि पनि युद्ध स्तरमा अहोरात्र खटिएर क्रियाशील पारदर्शी ढङ्गले टुङ्ग्याएर विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन सुरु हुनुपर्छ विधानको सङ्कटबाट हाम्रो पार्टीलाई वैधानिक सङ्कटबाट बचाउनुपर्छ संवैधानिक सङ्कटबाट नेपाली काङ्ग्रेसलाई बचाउनु पर्ने अहिले आवश्यकता भएको छ तपाईँहरू सबैलाई थाहा छ मैले त 77 सालको मङ्सिर 28 गते सुरु भएको महासमितिदेखि नै कार्यतालिका बनाएर अधिवेशन गरौँ सुरु गरौँ कार्यतालिका बनाएर भन्दा मानिएन अहिले सङ्कट यसरी आएको छ तर यो अन्तिम घडीमा पनि हाम्रो पार्टीको सङ्कटलाई निवारण गर्नको लागि वैधानिक सङ्कटलाई निवारण गर्नको लागि हाम्रो पार्टीको केन्द्रीय नेतृत्व इमान्दार भएर हामी सबै इमान्दार भएर अब हामी लागौँ र हाम्रो पार्टीलाई बचाउने काममा हामी सबै एक भौँ।